नमस्ते साथै स्वागत गर्न चाहन्छु पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानलमा र म हुँ क्रिस। सदाझै आज पनि एक नयाँ ट्युटोरियलका साथमा उपस्थित भइसकेको छु र मलाई आशा छ आजको भिडियो पनि यहाँहरूको निम्ति विशेष बन्नेछ। र यदि तपाईहरुले पावरपोइन्ट ग्राफिक्स युट्युब च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी छेउ भएको बेल आइकन प्रेस गरी अल नोटिफिकेसन अन गर्न नबिर्सिनुहोस्। र यदि तपाईहरुसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस्। र यदि तपाईहरुलाई यो भिडियो साँच्चै हेल्पफुल लाग्छ भने कृपया एक लाइक र शेयर पनि गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासतर्फ लागौं। अब हामी हाम्रो कम्प्युटर स्क्रिनमा आइसकेका छौं। आज हामी यो सर्टिफिकेट डिजाइन गर्नेछौं। त्यसको लागि तपाई एउटा न्यू स्लाइड लिनुहोस् र मैले यहाँनिर रेडी गरिसकेको छु। र सबैभन्दा पहिला तपाई यसलाई जुम आउट गर्नुहोस्। त्यसपछि तपाई इन्सर्टमा जानुहोस्, सेप र यो राउन्डेड रेक्ट्याङ्गल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। यो कर्भ सेपलाई तपाईले केही रिड्युस गरिदिनुहोस्। यसपछि तपाई सेप आउटलाइनमा जानुहोस् र नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि तपाई यसलाई थोरै टिल्ट गर्नुहोस् र यो कर्नरमा मिलाएर राख्नुहोस्। अझै राम्रोसँग देखिनको लागि तपाई यसलाई राइट क्लिक गर्नुहोस्, फर्म्याट सेपमा जानुहोस् र तपाई यसको ट्रान्सपरेन्सी बढाइदिनुहोस्। त्यसपछि तपाईले देख्नुहुनेछ। यसरी मिलाइसकेपछि तपाई फेरि इन्सर्टमा जानुहोस्, सेप र यो रेक्ट्याङ्गल लिनुहोस् र यो कर्नरबाट यो कर्नरसम्म तपाईले ड्र गर्नुहोस् र तपाईले यो दुवैलाई सिलेक्ट गर्नुहोस् र मर्ज सेपमा गएर इन्टरसेक्ट गरिदिनुहोस्। त्यसपछि तपाईले यो भाग मात्र यहाँ पाउनुहुनेछ। त्यसपछि तपाई यो ब्याकग्राउन्ड कलरलाई केही चेन्ज गरिदिनुहोस्। त्यसको लागि तपाई यसमा गएर ओके यो कलर दिन सक्नुहुन्छ। त्यसपछि तपाई यसलाई कलर दिनुहोस्। अहिले म यो कलर नै दिनेछु। त्यसपछि तपाई यसलाई डुप्लिकेट बनाउनुहोस् र यसको कलर चेन्ज गरिदिनुहोस् व्हाइट कलर र यसलाई सेन्ड टु ब्याक गरिदिनुहोस् र यसलाई यहाँनिर राम्रोसँग मिलाएर राखिदिनुहोस्। फेरि यसलाई तपाईले डुप्लिकेट बनाउनुहोस् र यसलाई पनि सेन्ड टु ब्याक गरिदिनुहोस् र यसको कलर चेन्ज गरिदिनुहोस्। म डार्क ब्लू कलर दिनेछु र यसलाई पनि तपाईले यहाँनिर मिलाएर राख्नुहोस् र यसको साइज तपाईले केही बढाइदिन सक्नुहुनेछ। यसपछि तपाई यो तीनैवटा सेपलाई सिलेक्ट गर्नुहोस् र ग्रुप गरिदिनुहोस्। यसपछि तपाई यसलाई डुप्लिकेट बनाउनुहोस् र यहाँनिर राख्नुहोस् र शिफ्ट की प्लस माउसको सहायताले यसलाई रोटेट गर्नुहोस् र यहाँनिर राख्नुहोस् र यसको साइज शिफ्ट की प्लस माउसको सहायताले यसलाई घटाइदिनुहोस् र यहाँनिर मिलाएर राखिदिनुहोस्। यसपछि तपाई टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यहाँनिर लेख्नुहोस् र यसलाई तपाई होममा गएर फन्ट चेन्ज गर्न सक्नुहुनेछ। साइज बढाइदिनुहोस् र यसको लेटर डिस्टेन्स पनि बढाइदिनुहोस्, व्हाइट गरिदिनुहोस् र बोल्ड पनि गरिदिनुहोस्। त्यसपछि तपाईं फेरि अर्को टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यहाँ लेख्नुहोस् अचिभमेन्ट। यसलाई पनि तपाईं इन्क्रिज गरिदिनुहोस् र यसलाई पनि व्हाइट कलर गरिदिनुहोस् र यसको पनि फन्ट चेन्ज गरिदिनुहोस्। यसलाई तपाईले अझै राम्रोसँग मिलाएर राख्न सक्नुहुन्छ। यसपछि फेरि तपाईं यो टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यहाँ लेख्नुहोस् प्राउडली प्रेजेन्ट टु। फन्ट अझै तपाईको चोइसमा राम्रोसँग चेन्ज गरिदिन सक्नुहुन्छ। यसको कलर पनि चेन्ज गरिदिनुहोस् र यहाँनिर मिलाएर राखिदिनुहोस्। त्यसपछि तपाईले यहाँनिर प्रेजेन्ट टु हु हैन तपाईले यो सर्टिफिकेट कसलाई प्रोभाइड गर्दै हुनुहुन्छ उसको नाम यहाँ लेख्न सक्नुहुनेछ। त्यसको लागि तपाई यो टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। म चाहिँ यहाँ मेरो च्यानलको नाम लेख्ने छु फर डेमो पर्पज पावरपोइन्ट ग्राफिक्स र यसको फन्ट चेन्ज गरिदिनेछु। म तपाईको रिक्वायरमेन्ट अनुसार तपाईले जुनसुकै फन्ट राख्न सक्नुहुनेछ र यसलाई म अन्डरलाइन पनि गरिदिनेछु र यसको कलर चेन्ज गरिदिनेछु डार्क ब्लू कलर। यसपछि तपाईले यहाँनिर केही डिटेल्स लेख्न सक्नुहुन्छ। त्यसको लागि तपाई फेरि अर्को टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। म चाहिँ डमी टेक्स्ट लेख्ने छु इक्वल टु LOREM ब्र्याकेट ओपन 1 ब्र्याकेट क्लोज। यसको पनि फन्ट चेन्ज गरिदिन सक्नुहुन्छ र यसको कलरमा डार्क ग्रे कलर गरिदिन सक्नुहुनेछ। यसपछि तपाईले यहाँनिर एउटा डेट र सिग्नेचरको अप्सन बनाउन सक्नुहुन्छ। त्यसको लागि तपाई इन्सर्टमा जानुहोस्, सेभ र यो लाइनलाई लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसको विड्थ बढाइदिनुहोस् केही मात्रामा र यसको कलर गरिदिनुहोस् डार्क ब्लू र यसैलाई डुप्लिकेट गर्नुहोस् र यहाँनिर राखिदिनुहोस्। यसपछि तपाई फेरि यो टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर डेट लेख्नुहोस्। यसको पनि फन्ट चेन्ज गरिदिन सक्नुहुन्छ। होममा जानुहोस्, यसलाई बोल्ड गरिदिनुहोस् र यसको साइज केही इन्क्रिज गरिदिनुहोस्।
र यहाँ राखिदिनुहोस् र यसलाई डुप्लिकेट बनाएर यहाँनिर पनि राखिदिनुहोस् र यहाँनिर सिग्नेचर लेखिदिनुहोस् र यो दुवैलाई सेलेक्ट गर्नुहोस् र यसको कलर डार्क ब्लू कलर गरिदिनुहोस् र यसलाई सेभ फर्मेटमा गएर एलाइन पनि गरिदिनुहोस्, एलाइन टु टप। यसपछि तपाईँले यो ब्याकग्राउन्ड प्याटर्न चेन्ज गर्न सक्नुहुन्छ। त्यसको लागि तपाईँ प्याटर्न फिल्डमा जानुहोस् र यहाँबाट तपाईँले विभिन्न कलर र विभिन्न प्याटर्नहरू चेन्ज गर्न सक्नुहुनेछ। म चाहिँ अहिले यो प्याटर्न दिनेछु र यसको कलरमा व्हाइट गर्नेछु र यसको कलरमा यो गर्नेछु। यसपछि तपाईँ यसलाई क्लोज गरिदिनुहोस् र यसलाई अझै राम्रोसँग मिलाउन सक्नुहुन्छ। अलिकति यसलाई रेडियस पनि गरिदिनुहोस् यसको साइज। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो फ्रेम लिनुहोस् र तपाईँले यहाँनिर ड्र गर्नुहोस् र यसको साइज रेडियस गरिदिनुहोस्। सेभ आउटलाइनमा जानुहोस् र नो आउटलाइन गरिदिनुहोस्। त्यसपछि यसलाई तपाईँले कलर गरिदिनुहोस्। यति भइसकेपछि हाम्रो डिजाइन लगभग कम्प्लिट भएको छ। तपाईँले यहाँनिर डेट पनि लेख्न सक्नुहुनेछ, जस्तै म आजको डेट लेख्नेछु। ओके, र तपाईँले यहाँनिर आफ्नो सिग्नेचर राख्न सक्नुहुनेछ र यसलाई अझै तपाईँले प्रपर मिलाएर राख्न सक्नुहुनेछ। यसपछि तपाईँले यहाँनिर एउटा कुनै लोगो अर्थात् तपाईँको अवार्ड ब्याज पनि राख्न सक्नुहुनेछ। यसको लागि तपाईँ इन्सर्टमा जानुहोस्, सेभ र यहाँबाट तपाईँले यो पोइन्टेड स्टार लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस् र यसको यो सेपलाई केही स्मुथ गरिदिनुहोस् र सेभ आउटलाइनमा जानुहोस् र नो आउटलाइन गरिदिनुहोस्। राइट क्लिक गर्नुहोस् र फर्मेट सेपमा गएर इफेक्टमा जानुहोस् र यसलाई 3D फर्मेटमा गएर इफेक्ट दिनुहोस्। त्यसपछि तपाईँले यसलाई कलर दिन सक्नुहुनेछ। त्यसको लागि तपाईँ यहाँ गएर कलरमा जानुहोस् र गोल्डन कलर दिन सक्नुहुनेछ। यसको कलर अलिक डार्क गरिदिन सक्नुहुन्छ। त्यसपछि तपाईँ फेरि इन्सर्टमा जानुहोस्, सेभ र यो राउन्ड ओभल लिनुहोस् र यहाँनिर ड्र गर्नुहोस्। यसको पनि सेभ आउटलाइनमा गएर नो आउटलाइन गरिदिनुहोस् र कलरमा गएर तपाईँ यो कलर दिन सक्नुहुनेछ र यसलाई पनि तपाईँ इफेक्टमा गएर यो सेम इफेक्ट दिन सक्नुहुनेछ। त्यसपछि तपाईँ फेरि एउटा टेक्स्ट बक्स लिनुहोस् र यहाँनिर लेख्नुहोस् अवार्ड र यसको साइजलाई केही इन्क्रिज गरिदिनुहोस् र बोल्ड गरिदिनुहोस् र यसको कलर व्हाइट गरिदिनुहोस्। त्यसपछि यहाँनिर राखिदिनुहोस्। यसको पनि फन्ट तपाईँले चेन्ज गरिदिन सक्नुहुन्छ। यति भएपछि कम्प्लिट भएको छ। यसरी चाहिँ हाम्रो सर्टिफिकेट हामीले कम्प्लिट गर्न सक्छौँ। मलाई आशा छ यो ट्युटोरियल तपाईँहरूको लागि हेल्पफुल बन्यो। यदि तपाईँहरूसँग सल्लाह सुझाव र प्रतिक्रिया भए कृपया कमेन्ट गर्न नबिर्सिनुहोस् भन्दै आजको क्लासबाट बिदा हुन्छु। फेरि भेटौँला।